हुन्छ। प्रभु यीशु ख्रीष्टको नाममा फेरि पनि अति नै प्रेमी जय मसीह। हामी हर्षित छौँ अनि प्रभुप्रति हामी अति नै धन्यवादी छौँ, कारण परमेश्वरले हामीलाई यो प्रकारको सङ्गतिद्वारा आजको दिनसम्म हामीलाई ताजगीपन परमेश्वरले हामीलाई दिनुभएको छ। अनि यो अयोग्य पनि तपाईहरूसँग मिलिकन यसरी लगातार सङ्गतिमा जोडिन पाउँदा एक प्रकारको हृदयमा सदैव आनन्द भइराखेको छ। यद्यपि म तपाईहरूको बिचमा योभन्दा अघि सायद पाइनँ, तर पनि परमेश्वरको दयामा मलाई यो समय तपाईहरूको बिचमा प्रभुले दिइराखेको खण्डमा तपाईहरूप्रति अनि मण्डलीप्रति अनि प्रभुप्रति म अति नै धन्यवादी छु। हामी थोरै समय परमेश्वरको वचनबाट हामी केही कुरा हामी हेर्नेछौँ। यसै त कृपया आजको लागि हामी एउटा पद पढ्नेछौँ। पहिलो पत्रुसको किताब 5 अध्यायको 8 पद। पहिलो पत्रुसको किताब 5 अध्यायको 8 पदलाई हाम्रो भाइले पढिदिनु हुनेछ। कृपया भाइ पढिदिने। सचेत रहो, सचेत रहो, जागा रहो, जागा रहो, किनकि तिमीहरूको विरोधी शैतान, तिमीहरूको विरोधी शैतान गर्जने सिंह झै, गर्जने सिंह झै कसलाई निलु भन्दै, कसलाई निलु भन्दै खोज्दै चारैतिर घुमी हिँड्छ, खोज्दै चारैतिर हिँड्छ। अब हामी एउटा भागलाई फेरि पढ्नेछौँ। त्यो भाग चाहिँ के रहेको छ भन्दा हुँदी चाहिँ भजन संग्रहको किताब बुक अफ साम, भजनको किताब 124 अध्यायको 1 देखि लिएर 9 पदसम्म छ। आज परमेश्वरले हामीलाई दिन चाहेको वचन चाहिँ यो भजनको किताब 124 अध्यायबाट छ। यसै त यसलाई हाम्रो भाइले एकदमै स्पष्ट प्रकारले यस जग्गाबाट पढिदिनु हुनेछ। कृपया भाइ पढिदिनुहोस्। हाम्रो पक्षमा हुनुहुने परमप्रभु यदि नहुनु भएको भए इजरायलले अब भनोस्, मानिसहरू हाम्रो विरोधमा उठ्दा हाम्रो पक्षमा हुनुहुने परमप्रभु यदि नहुनु भएको भए हाम्रो विरोधमा तिनीहरूको क्रोध दन्केको बेलामा तिनीहरूले हामीलाई जिउँदै निल्ने थिए। तब बाढ हामी माथि ओर्लने थियो, भेलले हाम्रो प्राणलाई छोप्ने थियो। तब उर्लिरहेको बाढले हजुर हाम्रो प्राणलाई छोप्ने थियो। परमप्रभु धन्यको हुनुहुन्छ जसले हामीलाई तिनीहरूको दाँतको शिकार हजुर बन्न दिनु भएन। चरा मार्नेहरूको पासोबाट चरा उम्के झै हाम्रो प्राण उम्केको छ। पासो छिन्यो हामी उम्क्यौं। आकाश र पृथ्वी बनाउनु हुने हजुर परमप्रभुको नाममा हाम्रो सहायता छ। आमीन। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। जिउँदो विश्वासयोग्य प्रभु, तपाईलाई धन्यवाद दिन्छौँ। तपाईले हामीलाई नछोडिकन हामीलाई आजको दिनसम्म बोकेर हिँड्नु भएकोले जीवनको यो बाटोमा जस्तै प्रकारको स्थितिमा पनि तपाईँ प्रभु हामीलाई साथ दिकन सुरक्षा तपाईले दिनुभएको छ। काठमाडौँमा भएका गिबोन मण्डलीको लागि तपाईलाई प्रार्थना गर्छौँ। आजको दिनसम्म यस मण्डलीलाई सम्हाल्नु भयो। यस मण्डली मार्फत जो सेवा आयोजना गरी लगातार यस बेलुकी पख यहाँले बोझ राखिकन हाम्रो दाजु भुवन साथै उहाँको सहयोगीहरू मिलिकन यो सेवालाई गर्न दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी हर्षित छौँ। प्यारो प्रभु परमेश्वर पिता, हामी जहाँ कहीँ भए तापनि प्रभुजी तपाईँले आज हामीलाई सम्हाल्नु भएको छ। आज हामीलाई सिमानाले छुट्याएको छ, हामीलाई जग्गाले छुट्याएको छ। तर तै प्रभुको रगतद्वारा हामी एउटा सन्तान भएकोले आज हामीलाई तपाईँले जस्तै प्रकारले भए पनि एक ठाउँमा तपाईँले हामीलाई भेला गराउनुहुन्छ। हामी तपाईँको बढाइ गर्छौँ। फेरि आज तपाईँले सहयोगीलाई ल्याउनु भयो। तै प्रभुको वचन विशेष गरिकन पहिलो पत्रुसको किताब 5 अध्यायको 8 पदलाई पढ्यौँ अनि भजनको किताब 24 अध्यायको सम्पूर्ण भागलाई हामीले पढेका छौँ। अब यो जग्गाबाट तपाईँले आफ्नो वचन दिनुहोस्, हामीसँग बोल्नुहोस्, हामीसँग गहिरो रूपमा बात गरिदिनुहोस् र कसरी हुन्छ यस जग्गाबाट आफ्नो वचन दिकन आफ्नो नामको महिमा तपाईँले लिबक्सिनुहोस्। प्रभुजी, तै प्रभुबाटको सहायता अनुग्रह दया चाहन्छौँ। यस सेवाकाईमा उठेको अन्धकारको शक्तिलाई तै प्रभुको अति बहुमूल्य नाममा बाँध्छौँ। तपाईँ प्रभुले बाँधिदिई बक्सिनुहोस्। हामीलाई थोरै समय आशिषित समय तपाईँले दिनुहोस्। प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौँ। सुनि ग्रहण गर्नुहोस्। आमीन। फेरि पनि हाम्रो भाइले पहिलो पत्रुसको किताब 5 अध्यायको 8 पदलाई चाहिँ पढिदिनु हुनेछ। कृपया भाइ पढिदिनुहोस् दया गरिकन। सचेत रहो, जागा रहो, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झै कसलाई निलु भनी खोज्दै चारैतिर घुमी हिँड्छ।
म जहिले पनि तपाईहरुसित जोडिएको छु अनि घरिघरि यो सेवाकाहरूमा मैले एउटा कुरा तपाईहरुको बीचमा राखिराखेको छु अथवा यो अयोग्यले भनिराखेको छ। आज हामी जुन समयमा छौं, जुन समयमा तपाई र मैले आफ्ना जीवन व्यतीत गरिराखेका छौं, जुन समयमा आज तपाई र म प्रवेश गरेका छौं, आज जुन समयमा तपाई र म बाँचिरहन परेको छ, यो समय एक प्रकारको सारा विश्वभरि नै तनावपूर्ण छ। विश्वासीको लागि मात्रै होइन, सबैको लागि नै एक प्रकारको तनावपूर्ण जीवन हरेक विश्वभरि रहेका मान्छेले आज जिराखेको छ। कतिको घर उजाडिएको छ, कतिले आफ्नो बुबा गुमाएको छ, कतिले आफ्नो आमा गुमाएको छ। र यो घडी अनि यो समय चाहिँ विशेष गरिकन हामी प्रभुलाई पाएका जनहरूको लागि चाहिँ के कुरो भएको छ भन्दा हुँदी चाहिँ अत्यन्तै भन्दा पनि अत्यन्तै बेसी अन्धकारको शक्ति अथवा शैतानले चाहिँ हात हाल्ने मौकाहरू यी दिनहरूमा पाएको कुरा आज हामी देख्छौं। शैतानको एउटै छ इन्टेन्सन, शैतानको एउटै छ चाहना कि सक्दोभर तपाईं र मलाई बिगार्ने, तपाईं र मलाई नष्ट पार्ने, तपाईं र मलाई लाथालिङ्गै बनाउने, तपाईं र मलाई प्रभुप्रतिको विश्वासबाट तपाईं र मलाई पतित बनाउने अनि सधैँको लागि तपाईं र मलाई चाहिँ प्रभुदेखि आज तपाईं र मलाई ब्ल्याक स्लाइड गराउने चाहिँ शैतानको योजना भनौं अथवा उसको प्लान हो। अनि तपाईं र मैले अघिदेखि नै एउटा भागलाई हामीले पढ्यौं, विशेष गरिकन पहिलो पत्रुस किताब 5 अध्यायको 8 पदमा यस्तो प्रकारले लेखिएको छ, यो समयमा आज तिमीहरू जिराखेको खण्डमा तिमीहरू अत्यन्तै बेसी के हुनुपर्छ, सचेत हुनुपर्छ, तिमीहरू अत्यन्तै बेसी जागो रहनुपर्छ अनि तिमीहरू होशियारी हुनुपर्छ भनिकन प्रभुको वचनमा लेखिएको कुरा आज हामी पढ्यौं। यदि तपाईं र म होशियारी हुन सकेनौं भने, तपाईं र म जागर रहन सकेनौं भने, तपाईं र म अलिकति पनि वाचफुल तपाईं र म रहन सकेनौं भने चाहिँ तपाईं र मेरो जिन्दगीमा ठूलो कुरा हुन्छन् भनिकन यस जग्गामा लेखिएको छ। विशेष गरिकन अन्धकारको शक्ति अथवा शैतान जो तपाईं र मेरो विरोधी छ, यसले तपाईं र मलाई निलिदिन्छ भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी पाउँछौं। र आज म तपाईहरुको बीचमा यो समयमा तपाईं र म भएको खण्डमा कि शैतानले तपाईं र मलाई निल्न, तपाईलाई मलाई प्रभु यीशु ख्रीष्टदेखि रहित बनाउन, तपाईं र मलाई ब्ल्याक स्लाइड बनाउनका निम्ति चाहिँ आज गर्जने सिंह चाहिँ तपाईं र मलाई खोजी हिँडिराखेको छ। अलिकति पनि मौका तपाईं र मैले उहाँलाई दियो भने अथवा त्यसलाई तपाईं र मैले दियो भने तपाईं र मलाई उसले सम्पूर्ण जिन्दगी तपाईं र मेरो बर्बाद पार्न सक्दछ। र आज म तपाईहरुको बीचमा विशेष गरिकन अन्धकारको शक्तिको 5 वटा उपायलाई म तपाईहरुको बीचमा राख्न गइराखेको छु, जसद्वारा चाहिँ उसले तपाईं र मलाई एटेक गर्छ, जसद्वारा चाहिँ तपाईं र मलाई उसले निल्न खोज्छ, जसद्वारा चाहिँ तपाईं र मलाई यसले चाहिँ आज खत्तम पार्न थाल्छ। हामी यसलाई यस्तो प्रकारले पनि भन्न सक्छौं, तपाईं र मलाई प्रभु यीशु ख्रीष्ट रहित बनाउनका निम्ति शैतानले चलाउने 5 प्रकारको हतियार पनि हामी भन्न सक्छौं। दोस्रो कुरो, अन्धकारको शक्ति रूपी शैतानले तपाईं र मलाई विश्वासदेखि पतित गराउनका निम्ति अथवा तपाईं र मलाई निल्नका निम्ति चलाउने कुराहरू पनि हामी भन्न सक्छौं। अनि यो जुन चाहिँ भागलाई तपाईं र मैले पढ्यौं, विशेष गरिकन भजनको किताब 124 अध्यायको 1 देखि लिएर 8-9 पदसम्म तपाईं र मैले पढ्यौं कि यस जग्गामा आज तपाईं र मलाई निल्नका निम्ति चलाउने 5 प्रकारको हतियारको विषयमा यस जग्गामा कुरा गरिएको छ। यदि तपाईं र म अननोन रह्यौं भने, तपाईं र मैले जानेनौं भने, तपाईं र मैले सिकेनौं भने कुनै पनि समय तपाईं र मलाई यो 5 प्रकारको हतियारद्वारा तपाईं र मलाई यसले प्रभु यीशु ख्रीष्ट रहित बनाउन सक्छ। तपाईं र मलाई यस संसारमा सम्पूर्ण प्रकारले तपाईं र मलाई एउटा दुखी मान्छे बनाउन सक्छ। कारण परमेश्वरको वचन बाइबलमा हामी देख्छौं, महान परमेश्वरको दास दाउदको जीवनमा पनि अन्धकारको शक्ति अथवा शैतानले चाहिँ उनलाई निल्नका निम्ति, उनलाई भ्रष्ट बनाउनका निम्ति, उनलाई प्रभु रहित बनाउनका निम्ति चाहिँ यो 5 प्रकारको हतियारलाई युज गरेको हामी देख्छौं। 5 प्रकारको हतियारलाई युज गरिकन चाहिँ उनलाई परमेश्वर रहित बनाउन चाहेका थिए, तर महान परमेश्वरको दास दाउदलाई हामी देख्छौं ऊ कहिले पनि प्रभु यीशु ख्रीष्टको रहित, प्रभु यीशु ख्रीष्टबाट उनलाई यो 5 प्रकारको हतियारले उसलाई प्रयोग गरिकन हटाउन सकेन। तर यी दिनहरूमा यो तनावपूर्ण समय भएकोले आज प्रभुका जनहरू पनि यो 5 प्रकारको हतियारलाई नचिनेको खण्डमा, नजानेको खण्डमा शैतानको आहार बनेको छ, शैतानले निली पठाएको छ, शैतानको हातमा आएका छौं, शैतानको वशमा तपाईं र म आएका छौं। यदि तपाईं र मैले आजको दिनसम्म यो कुरो सिकेका छैनौं भने आज चाहिँ तपाईं र म सिक्छौं। हतियार नम्बर 1,
अथवा पहिलो हतियार जो तपाईँ र मलाई निल्नका निम्ति प्रयोग गर्ने, जो तपाईँ र मलाई प्रभु यीशु ख्रीष्ट रहित बनाउनका निम्ति प्रयोग गर्ने पहिलो हतियारलाई चाहिँ तपाईँ र मैले कहाँ पाउँछौँ भन्दा हुँदै चाहिँ कृपया भाइ तपाईँले पढिदिनुहोस् 1 अनि 2 पदलाई नै पढिदिनुहोस् लु भाइ। हाम्रो पक्षमा हुनुहुने परमप्रभु यदि नहुनु भएको भए इजरायलले अब भनोस् मानिसहरू हाम्रो विरोधमा उठ्दा राखिदिनुहोस्। पहिलो हतियार चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ विरोध रहेछ, जो तपाईँ र मलाई निल्नका निम्ति प्रयोग गर्ने हतियार, तपाईँ र मलाई ख्रीष्ट रहित बनाउनका निम्ति प्रयोग गर्ने हतियार, शैतानको एउटा सबैभन्दा शक्तिशाली हतियार बनेर बसेको छ। त्यो चाहिँ के रहेछ भन्दा हुँदी विरोध। विरोध भनिकन यस जग्गामा लेखिएको छ। प्रभुको दासले भनिरहनु भएको छ, यदि प्रभु यीशु ख्रीष्ट हाम्रो पक्षमा यदि नहुनु भएको भए जुन प्रकारले मान्छेले चाहिँ हामीलाई के गर्थ्यो अरे विरोध गर्थ्यो, हाम्रो हालत चाहिँ के हुन्थ्यो भनिकन यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। तपाईँ र म प्रभु यीशु ख्रीष्टसँग हिँडिराखेका छौँ, प्रभु यीशु ख्रीष्टले तपाईँ र मैले पछ्याइराखेका छौँ, परमेश्वरको सेवा तपाईँ र मैले गरिराखेका छौँ। जस्तो स्थितिमा पनि हामीले परमेश्वरलाई खुसी तुल्याउने काम तपाईँ र मैले यदि गरिराखेका भए तापनि, तर तपाईँ र मैले आफ्नो जिन्दगीमा बिर्सन नहुने कुरा चाहिँ के रह्यो भन्दा हुँदी चाहिँ यो विरोध भन्ने कुरा चाहिँ तपाईँ र मैले सामना गर्नै पर्छ। मैले एउटा बुक्सलाई पढिराखेका थिएँ। प्रभुको दासहरू, विशेष गरिकन परमेश्वरको सेवा गर्ने प्रभुको दासहरू, लिडर्सहरूले चाहिँ आफ्नो जिन्दगीमा एउटा कुरो कहिले पनि बिर्सिनु हुँदैन। त्यो चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ परमेश्वरको सेवा गर्दै जाँदाखेरि थुप्रै दामहरू चुकाउनु पर्दो रहेछ। अनि चुकाउनु पर्ने दामहरू मध्ये पहिलो चाहिँ रहेछ एक्लो अवस्था। हामी एक्लो अवस्थामा भएर जान्छौँ। दोस्रो चाहिँ विरोध भन्ने कुरा रहेछ। तपाईँ र मैले जत्तिकै असल काम गरे तापनि, जतिकै राम्रो काम गरे तापनि, जति नै तपाईँ र मैले भला आदमी तपाईँ र म बने तापनि, यो बाटोमा तपाईँ र मलाई आफ्नै मान्छेहरूले जो तपाईँ र मेरो नजिकमा बस्छन्, जसलाई तपाईँ र म माया गर्छौँ, जसलाई तपाईँ र म प्रेम गर्छौँ, उहाँहरूले तपाईँ र मलाई प्रभु यीशु ख्रीष्ट रहित बनाउनका निम्ति आज उहाँले तपाईँ र मेरो विरोध गर्न सक्छ। तपाईँ र मलाई विभिन्न प्रकारको आरोप तपाईँ र मलाई लाउन सक्छ। तर यस्तो समयमा पनि जसरी प्रभुको दास पावल स्थिर रहे, तपाईँ र म पनि स्थिर रहेको परमेश्वरले चाहना गर्नुहुन्छ। के तपाईँले आफ्नो जीवनमा विरोधको सामना आज तपाईँले गरिरहनु भएको छ? तपाईँले आफ्नो जिन्दगीमा एक प्रकारको अपमानितको सामना तपाईँ र मैले गरिराखेका छौँ। त्यति बेला तपाईँ र मैले सोच्नुपर्छ, यो चाहिँ अन्धकारको शक्ति अथवा शैतानले तपाईँ र मेरो जिन्दगीमा निल्नका निम्ति ल्याएको कुरा हुन् भन्ने कुरोमा तपाईँ र म आफूलाई सोचेर प्रभुमा तपाईँ र म स्थिर हुनुपर्छ। मलाई परमेश्वरको वचन बाइबल पढ्दै जाँदा हुँदी एकजना परमेश्वरको दासको मलाई याद आउँछ, जसको नाम चाहिँ नेहेमिया हो। उसले असल काम गरिराखेका थिए, उहाँले वाल बनाउने काम गरिराखेका थिए, परमेश्वरको असल प्रकारले परमेश्वरको सेवा गरिराखेका थिए, परमेश्वरको डर मानेर उहाँले परमेश्वरको सेवा गरिरहनु भएको थियो। आज उहाँले परमेश्वरको इच्छा अनुसार परमेश्वरको सेवा उहाँले गरिरहनु भएको थियो। उहाँले यरुशलेमको भलाइको लागि उहाँले काम गरिरहनु भएको थियो, परमेश्वरको प्रशंसा उहाँले गरिरहनु भएको थियो। तर पनि उसले आफ्नो जिन्दगीमा ठुलो विरोधको सामना गर्नुपर्छ। आउनुहोस् दया गरिकन नेहेमियाको किताब 4 अध्यायको 8 अनि 9 पदमा लेखिएको छ कि सम्बलत अनि तोबियाले चाहिँ भयानक प्रकारले उहाँको विरोध गर्यो भनिकन त्यस जग्गामा लेखिएको छ। कृपया पढ्नुहोस् भाइ। अनि तिनीहरू सबैले एक साथ आएर यरुशलेमको विरोधमा लडाई गर्ने र त्यसमा बाधा दिने षड्यन्त्र रचे। तर हामीले आफ्ना परमेश्वरलाई प्रार्थना चढायौं। तिनीहरूको कारणले दिनरात तिनीहरूको विरोधमा पहरा राख्यो। अनि पढ्नुस् अझै। अनि यहुदाले भने भारी बोक्नेहरूको बल घटिसकेको छ प्रभुको दास, र धुलो मैला साह्रै बेसी भयो। यसैले हामी यो पर्खाल बनाउन सक्दैनौ। अनि हाम्रा विरोधीहरू भन्थे हामी तिनीहरूको बीचमा पुगेर तिनीहरूलाई नमारुन्जेल र त्यो काम बन्द नगरुन्जेल तिनीहरूले चाल पाउने छैनन्। कस्तो खालको कुरा हामी देख्छौं। प्रभुको दासले मिलिकन यरुशलेमको पर्खाल बनाउने काम गरिरहनु भएको छ, परमेश्वरलाई प्रशंसा गर्ने काम गरिरहनु भएको छ। उनीहरूको लागेको दाग जो छ
मेटिने काम गरिराखेको छ। तर यस जग्गामा हामी देख्छौं कि आज यस्तो प्रकारको विरोध भएको छ यस जग्गामा कि मान्छेहरू लालाक लुलुक भयो भनिकन यस जग्गामा लेखिएको छ। मान्छेहरू हताश भयो भनिकन लेखिएको कुरा आज हामी देख्दछौं। तपाईँ र मेरो जिन्दगीमा पनि यो बाटोमा कयौचोटि यो प्रकारको विरोध तपाईँ र मैले सामना गर्नुपर्छ। असल काम गरिराखेका छौं, प्रभुको सेवा तपाईँ र मैले गरिराखेका छौं, तपाईँ र मेरो नजिकको मान्छेले आएर तपाईँ र मलाई विरोध गर्छ। त्यति बेला हो तपाईँ र म लालाक लुलुक हुन पुग्छौं, तपाईँ र म निराश हुन पुग्छौं, तपाईँ र म हताश हुन पुग्छौं। तर परमेश्वरको वचन बाइबलले बताउँदछ तपाईँ र म निराश हुनु हुँदैन। यो शैतानको चाल हो। यसले तपाईँ र मैले सिकिकन, यसले तपाईँ र मैले जानिकन प्रभुको दास नेहेमियाले के चाहिँ गरेको छ, मात्रै उसले एउटा काम गरेको कुरा हामी देख्छौं, त्यो चाहिँ प्रार्थना भनिकन यस जग्गामा लेखिएको छ। हामीले प्रार्थना चढायौं, उनीको विरोध हामीले गरेनौं। आज उसलाई हामीले गाली गरेनौं, तिमीले किन यसो गर्यौ भनिकन हामीले भनेनौं, तिमीले किन यस्तो गर्दैछौ भनिकन प्रतिशोध जनाएनौं, राइटमा फाइट हामीले गरेनौं। तर बस यति नै काम हामीले गर्यौं, प्रार्थना गर्यौं भनिकन यस जग्गामा लेखिएको छ। तपाईँ र मेरो जिन्दगीमा विरोध आउँछ, त्यति बेला तपाईँ र मैले पनि कसैको विरोध तपाईँ र मैले गर्नु हुँदैन। तपाईँ र मलाई विभिन्न प्रकारको आरोपहरू लाउँछन्, तपाईँ र मैले त्यो पनि कुरा गरेको परमेश्वरले चाहना गर्नुहुन्न। चुपचाप तपाईँ र मैले यदि प्रार्थना गर्यो भने यो अन्धकारको शक्तिको यो चालबाट तपाईँ र म विजयी प्राप्त गर्न सक्छौं, तपाईँ र म विजयी हुन सक्छौं। यहाँ परमेश्वरको दासहरू विजयी भएको कुरा आज हामी पाउँछौं कि सम्पूर्ण प्रकारले वल चाहिँ कम्प्लिट भएको कुरा। विशेष गरिकन भाइ पढिदिनुहोस् तपाईले 6 अध्याय, यही नेहेमियाको किताब 6 अध्यायको 15 अनि 16 पदलाई पढिदिनुहोस्। यसरी यो पर्खालको काम एलुल महिनाको 25औं दिनमा 52 दिनभित्र सिद्धियो। अनि यस्तो भयो जब हाम्रा सबै शत्रुहरूले यो कुरा सुने र हाम्रो वरिपरिका सबै अन्य जातिहरूले हजुर यी सब कुराहरू देखे, तब तिनीहरू आफ्नो दृष्टिमा धेरै तल खसे। कस्तो दामी कुरा हामी देख्छौं यस जग्गामा। हेर्नुहोस् त, आफ्नो दृष्टिमा आफै ढले भनिकन लेख्दछ, आफ्नो दृष्टिमा ऊ आफै लड्यो भनिकन आज भन्दछ। मैले एउटा कहावत सुनेको थिएँ, एउटा भनाइ मैले सुनेको थिएँ, एउटा भिरमा लडेको गोरुलाई तपाईँ र मैले सजिलै उठाउन सक्छौं अरे। कोही मान्छे तपाईँ र मैले गिरेका छौं भने तपाईँ र मैले उसलाई पनि सजिलै उठाउन सक्छौं अरे। तर जिन्दगीको यो बाटोमा तपाईँ र म आफ्नो दृष्टिमा आफै झरेका छौं भने चाहिँ त्यो मान्छे कहिले पनि जिन्दगीमा उठ्नु सक्दैन भनिकन। तपाईँ र मेरो जीवनमा जब पनि तपाईँ र म आफ्नो दृष्टिमा आफै झर्छौं, तपाईँ र म हतपत उठ्न सक्दैनौ। तपाईँ र म जत्तिकै राम्रो प्रभुको सेवा गरे तापनि, जति राम्रो परमेश्वरको उपासना तपाईँ र मैले गरे तापनि, जत्तिकै तपाईँ र म सेवामा हिँडे तापनि आज तपाईँ र मलाई भित्री हृदयमा यस्तो भइरहन्छ कि म चाहिँ आफ्नो दृष्टिमा झरेको मान्छे हो। के तपाईँ र म आफ्नो दृष्टिमा झरेका छैनौं? एक अर्काको विरोध गरिकन, शत्रुको हतियार तपाईँ र म बनिकन यदि तपाईँ र मैले कसैको विरोध तपाईँ र मैले गरिराखेका छौं भने तपाईँ र म एक दिन यस्तो खालको समय आउँछ तपाईँ र म आफ्नो दृष्टिमा तपाईँ र म आफै लड्छौं। यस जग्गामा हामी देख्छौं प्रभुको दासले विरोध गरेन, कुनै पनि प्रकारको प्रतिशोध उनले जनाएनन्। चुपचाप प्रार्थना उनले गरेको खण्डमा यरुशलेमको वाल कम्प्लिट भयो, यरुशलेमको पर्खाल बनियो। रोक्न चाहेको थियो, पछिबाट गएर आफ्नो दृष्टिमा आफै झड्यो भनिकन आज भन्दछ। यसैले परमेश्वरले भन्नुहुन्छ तपाईँ र मलाई बदला लिनका निम्ति परमेश्वरले तपाईँ र मलाई यो अनुमति परमेश्वरले दिनुभएको छैन। तपाईँ र मैले जिन्दगीमा कसैलाई पनि बदला नलियौं, तर परमेश्वरलाई बदला लिने मौका तपाईँ र मैले दियौं भने आफ्नो दृष्टिमा आफै झर्ने, आफूले आफूलाई घृणित ठान्ने मान्छे आज बनिन सक्छ। पहिलो हतियारलाई तपाईँ र मैले यस जग्गामा हेर्यौं। अब दोस्रो हतियार चाहिँ के छ भन्दा हुँदी चाहिँ विशेष गरिकन तपाईँ र मेरो शत्रु शैतानले तपाईँ र मलाई प्रभु रहित बनाउनका निम्ति, निल्नका निम्ति प्रयोग गर्ने चाहिँ दोस्रो हतियारलाई चाहिँ तपाईँ र मैले कहाँ पाउँछौं भन्दा हुँदी चाहिँ 124 अध्यायको 3 पदमा लेखिएको छ। कृपया पढ्नुस् भाइ। हाम्रो विरोधमा तिनीहरूको क्रोध दन्किएको बेलामा दोस्रो कुरो चाहिँ क्रोध गरिकन तपाईँ र मलाई यसले निल्न चाहन्छ। तपाईँ र मेरो विरोधमा क्रोध गरिकन रिसाइ, अंग्रेजीमा चाहिँ यस्तो प्रकारले एंगर भनिकन लेखिएको छ। रिस गरिकन, आरिस गरिकन तपाईँ र मलाई आज प्रभु यीशु ख्रीष्ट रहित बनाउन चाहन्छ। यसो तपाईँ र मलाई निल्न चाहन्छ।
आज तपाईँ र मलाई डिस्करेज गरिकन प्रभु रहित त्यसलाई बनाउन चाहन्छ, रिस गरिकन। अब यो रिस शैतानले आफै गर्दैन, तपाईँ र मेरो नजिकको मान्छेलाई रिस गर्नु लाउँछ, तपाईँ र मेरो नजिकको मान्छेलाई तपाईँ र मलाई एकदमै रिसालो रिस उठाउनु खोज्छ। तर यस्तोसँग पनि तपाईँ र मैले विजय भएको परमेश्वरले चाहना गर्नुहुन्छ। परमेश्वरको वचन बाइबलमा हामी एकजना मान्छे देख्छौँ जसले जिन्दगीमा यही प्रकारको एउटा शैतानको हतियार भइकन ऊ आफैले आफूलाई नष्ट पारेको छ। त्यो मान्छेको नाम चाहिँ को हो भन्दा हुँदी हामी पाउँछौँ हामान भन्ने मान्छे, जो पनि अन्धकारको शक्तिको एउटा हतियार भएको हामी पाउँछौँ र इजरायलको विरोधमा उनी उठेको पाउँछौँ अथवा रिस गरेको कुरा हामी पाउँछौँ। एस्तरको किताब पाउनुहोस् त भाइ, एस्तरको किताबमा हामी पाउँछौँ, एस्तरको किताब 3 अध्यायको 5 पदलाई पढिदिनुहोस्। विशेष गरिकन एस्तरको किताब 3 अध्यायको 5 पदलाई, एस्तरको किताब 3 अध्यायको 5 पद पढिदिनुहोस् भाइ। एस्तरको किताब 3 अध्यायको 5 पद कृपया पढिदिनुहोस्। अनि जब हामानले मोर्देकाईलाई नझुकेको र तिनलाई दण्डवत नगरेको देखे तब हामान रिसले चुर भए। यस जग्गामा हामी देख्छौँ मोर्देकाईको विरोधमा उनी उठेको कुरा आज हामी देख्दछौँ। अनि यस्तो प्रकारले रिस गरेको छ यो मान्छेले। यो हामान भन्ने मान्छे यति डरलाग्दो प्रकारले रिसाएको छ, यति क्रोधित भएको छ कि आज सम्पूर्ण प्रकारले हामानलाई नष्ट गर्नका निम्ति उनी लागि परेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। सम्पूर्ण प्रकारले उनी लागि परेको कुरा हामी परमेश्वरको वचन बाइबलमा आज तपाईँ र मैले पाउँदछौँ। यसैले आज तपाईँ र मैले आफूलाई जाँच्नुपर्छ कि तपाईँ र म पो अन्धकारको शत्रुको तपाईँ र म हतियार त बनेका छैनौँ। तपाईँ र म आफै अन्धकारको शत्रुको हतियार तपाईँ र म बनेका छैनौँ। अरूसँग तपाईँ र मैले रिस गरिराखेका छैनौँ, अरूसँग तपाईँ र मैले आरिस गरिराखेका छैनौँ। अनि जो जति पनि तपाईँ र म एकदमै साधारण प्रकारले परमेश्वरको सेवा गरिराखेका छौँ, परमेश्वरको डरमा तपाईँ र मैले परमेश्वरको सेवा गरिराखेका छौँ, त यस्तो अवस्थामा, यस्तो बेलामा, यस्तो प्रकारको स्थितिमा पनि आज तपाईँ र म यदि छौँ भने, कसैले तपाईँ र मेरो विरोध गर्दैछ भने, कसैले तपाईँ र मलाई रिस गर्दैछ भने, तपाईँ र मैले पनि प्रभुको दास हामानले जस्तै काम गर्नुपर्छ। त्यो काम चाहिँ के छ भन्दा हुँदी उनीहरू सबै मिलिकन उपाससित प्रार्थना गरेको कुरा हामी पाउँछौँ। अब हामी हेर्नेछौँ यो रिस गर्ने मान्छेको अवस्था चाहिँ कस्तो भयो। जो पनि शैतानको हतियार बनेर परमेश्वरको दासको विरोधमा उनी उठे, उसको अवस्था चाहिँ कस्तो भयो, यो रिसले चाहिँ उसलाई कस्तो बनायो। सबैभन्दा पहिलो कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ, यो रिसले चाहिँ उसलाई बदला लिने बनाएको कुरा आज हामी पाउँछौँ। 3 अध्यायको भाइ 13 पद पढिदिनुहोस् दया गरिकन। अनि एकै दिनमा अदार महिना अर्थात 12 महिनाको 13औं दिनमा जवानदेखि लिएर बुढासम्म बालबच्चाहरू र स्त्रीहरूलाई समेत सबै यहुदीहरूलाई नाश गर्न मार्नु र निमिट्यान्न पारिदिनु साथै तिनीहरूको धन सम्पत्ति लुटको मालको रूपमा लुट्नु भनी राज्यका सबै प्रान्तहरूमा समाचार वाहकहरूद्वारा पत्रहरू पठाइए। यो क्रोधले गर्दा हुँदै उसले प्रभुका जनलाई हात उठाउनका निम्ति आज उनी तयार भएको कुरा आज हामी देख्छौँ। बदला लिने बनाएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। त किन यसो भयो? यो रिसले गर्दा हुँदै, यो सम्पूर्ण प्रकारको यो जुन चाहिँ उसकोमा उठेको यो क्रोधको कारणले गर्दा हुँदै र तपाईँ र मेरो जिन्दगीमा पनि शैतानले तपाईँ र मलाई लिन चाहेको छ। जसरी प्रभुको दासलाई हाम्रो प्रभु यीशु ख्रीष्टले भन्नुभएको थियो, पत्रुस तिमीलाई शैतानले लिन चाहेको छ, तिमीलाई निफान्न चाहेको छ, तिमीलाई मदेखि अलग बनाउन चाहेको छ, तर तिमी होशियारी हुनु भनिकन आज भन्दछ। आज तपाईँ र मलाई पनि क्रोध गरिकन, रिस गरिकन तपाईँ र मेरो विरोध गर्न चाहन्छ र तपाईँ र मैले आफूलाई तपाईँ र मैले कन्ट्रोल गर्नुपर्छ। होइन भने तपाईँ र म पनि यसको शिकार बनी पठाउँछौँ, जसले गर्दा हुँदी तपाईँ र म प्रभु यीशु ख्रीष्ट रहित तपाईँ र म हुन पुग्छौँ। रिस भन्ने कुरा चाहिँ यति डेन्जर कुरा हो। यसै कारण आज तपाईँ र मैले आफूलाई सोचौँ। यदि तपाईँ र मलाई कसैले रिस गर्दैछ भने, कसैले तपाईँ र मेरो विरोध गर्दैछ भने, यति बेला तपाईँ र मैले यही सोचौँ आफ्नो जिन्दगीमा, ठिकै छ
आज उसले मलाई मप्रति रिस गरिराखेको छ, मलाई विभिन्न थरीका कुराहरू भनिराखेको छ, मलाई झुटो आरोप लगाइराखेको छ। आज यो चाहिँ अन्धकारको शक्तिद्वारा प्रयोगमा आएको मान्छे हो। यसैले म कति पनि विचलित हुने छुइनँ। जसरी यी प्रभुका जनहरूले मिलिकन परमेश्वरमा प्रार्थना गरे, जसले गर्दाहुँदी यो रिसले उसलाई सबैभन्दा पहिलो कुरो बदला लिने बनायो। तेस्रो कुरो परमेश्वरको वचन बाइबलमा लेखिएको छ कि उसले आफूले आफूलाई नै खत्तम पार्यो भनिकन बताउँदछ। उसले आफूले आफूलाई नै आज सम्पूर्ण प्रकारले उसले आफूले आफूलाई बिगारेको कुरा आज हामी देख्दछौँ। यो भयो दोस्रो हतियार जो आज सम्पूर्ण प्रकारले तपाईँ र मेरो विरोधमा आज चलाउँदछ। यो चाहिँ भयो दोस्रो हतियार। अब हामी तेस्रो हतियारलाई हामी हेर्नेछौँ। हामीले 5वटा हतियार हेरिराखेका छौँ। अन्धकारको शक्ति अथवा शैतानले तपाईँ र मलाई निल्नका निम्ति प्रयोग गर्ने 5 प्रकारको हतियारलाई हेरिराखेका छौँ। पहिलो हतियार हेऱ्यौँ, दोस्रो हतियार तपाईँ र मैले हेऱ्यौँ। अब तेस्रो हतियार चाहिँ के रहेछ भन्दा हुँदी परमेश्वरको वचन बाइबलमा पहिलो यो माफ गर्नुहोस् भजनको किताब 124 अध्यायको 5-4 पदमा लेखिएको छ। पढिदिनुहोस् भाइ। तब बाढ हामी माथि उर्लने थियो, तब बाढ हामी माथि उर्लने थियो भनिकन यस जग्गामा लेखिएको छ। बाढ भनिकन लेखिएको छ, फ्लड भनिकन यस जग्गामा लेखिएको कुरा हामी पाउँछौँ। यो फ्लड अथवा यो बाढले चाहिँ केलाई देखाउँदो रहेछ भन्दा हुँदी चाहिँ दुःखलाई देखाउँदछ, आपत्तिलाई देखाउँदछ, विपत्तिलाई देखाउँदछ। अन्धकारको शक्तिले तपाईँ र मलाई निल्नका निम्ति प्रयोग गर्ने यो चाहिँ तेस्रो हतियार चाहिँ बाढ अथवा तपाईँ र मेरो जिन्दगीमा ल्याउने दुःखहरू, तपाईँ र मेरो जिन्दगीमा ल्याउने परिस्थितिहरू, परेशानीहरू हो, सम्पूर्ण प्रकारको निराशको कुराहरू हो, हताशको कुराहरू हो। जुन चाहिँ परिस्थिति, जुन चाहिँ सम्पूर्ण प्रकारको निराश रूपी बाढ चाहिँ महान परमेश्वरको दास अय्युबको जीवनमा ल्याएको कुरा आज हामी देख्छौँ। तर यो प्रकारको हतियार प्रभुको दास अय्युबको अघि कुनै सिप नलागेको कुरा हामी पाउँछौँ। कुनै पनि सिप नलागेको कुरा हामी पाउँछौँ। ऊ सम्पूर्ण प्रकारले ऊ लज्जित भएको कुरा आज हामी, शैतानै लज्जित भएको कुरा आज हामी देख्दछौँ। उसको जिन्दगीमा यस्तो यस्तो प्रकारको बाढ ल्याइदिन्छ, यस्तो यस्तो प्रकारको दुःख ल्याइदिन्छ। जब पनि म अय्युबको जीवनमाद्वारा हामी पढ्छौँ, आज साँच्चै तपाईँ र मलाई एक प्रकारको आनन्द लाग्छ। कस्तो स्थिर मान्छे तपाईँ र मलाई लाग्दैन र? सबैभन्दा पहिलो कुरो हामी परमेश्वरको दास अय्युबको जीवनमा उसले गुमाएको 4वटा कुरालाई आज हामीले हेरौँ कि उसको जीवनमा यो बाढ जस्तो दुःख आइकन उसको जीवनद्वारा के कुरो चाहिँ लुटिदिए। सबैभन्दा पहिलो कुरा हामी अय्युबको किताब 1 अध्यायको 15 अनि 16 पदमा हामी पाउँछौँ उसको जिन्दगीबाट सम्पूर्ण प्रकारको यो दुःख र परिस्थिति ल्याइकन शैतानले खोसेको कुरो चाहिँ उसको धन सम्पत्ति खोसिदिएको कुरा हामी पाउँछौँ। पढिदिनुहोस् भाइ। तब सभाका मानिसहरूले हजुर हमला गरे, हजुर, र तिनीहरूलाई लगे तिनीहरूले ती नोकरहरूलाई तरवारको धारले मारे। अनि तपाईलाई यो बताउन म मात्र उम्के तो बोलिरहेको बेला अर्को आइपुग्यो जसले भन्यो आकाशबाट परमेश्वरको आगो खस्यो अनि त्यसले भेडा बाख्राहरू र ती नोकरहरूलाई जलायो। त्यो नोकरहरूलाई जलायो। भेडा बाख्राले उसको धन सम्पत्तिलाई देखाउँदछ, भेडा बाख्राले उसको सम्पूर्ण प्रकारको सम्पत्तिलाई देखाउँदछ। यो बाढले प्रभुको दास अय्युबको जिन्दगीबाट यस्तो प्रकारले खोसिदियो। यो बाढले, यो दुःखले उसले आफ्नो सबै प्रकारको धन सम्पत्ति, ऊ कंगाल हुन पुग्यो, ऊ एकदमै हिरोदेखि जिरो हुन पुग्यो भनिकन हामी भन्न सक्छौँ। ऊ धनी मानिसदेखि लिएर एउटा गरिब मान्छे बन्न पुगेको कुरा आज हामी देख्छौँ। हो, आज तपाईँ र म पनि आफ्नो जिन्दगीमा राम्रै प्रकारको यात्रा गरिराखेका थियौँ, तपाईँ र मैले सेवा गरिराखेका थियौँ, सङ्गति गरिराखेका थियौँ। अचानक तपाईँ र मेरो जिन्दगीमा, तपाईँ र मेरो घरमा, तपाईँ र मेरो परिवारमा, तपाईँ र मैले सोच्दै नसोचेको यो कोरोना भाइरस आइकन जसलाई तपाईँ र मैले कहिले चिताएका थिएनौँ, तपाईँ र मलाई हुनसक्छ एउटा धनी मान्छेदेखि आज गरिब मान्छेमा परिणत गरिदिएको छ। तपाईँलाई मलाई करोडपतिदेखि तपाईँ र मलाई हुनसक्छ कंगालपति बनाइदिएको छ। हामी रितिएका छौँ, हामी खतम भएका छौँ। तर तपाईँ र मैले आफ्नो जिन्दगीमा यो कुरो नबिर्सौँ, यो दुःख र परिस्थिति क्षणभङ्गुर हो। 10 दिनसम्म तिमीलाई कष्ट हुनेछ, ढारस बाना, मैले संसारलाई जितेको छु भनिकन प्रभुले भन्नुहुन्छ। के तपाईँ र म प्रभुमा स्थिर छौँ? यो घडी यो त अन्धकारको शक्तिले चलाउने एउटा हतियार हो। यो दुःख केही समयको लागि मात्रै हो, तर धेरै प्रभुका जनहरूले जिन्दगीमा पाएको दुःख
अभाव घटी कमीको कारणले गर्दा हुँदी शैतानको धोक्रोमा परेको कुरा आज हामी देख्छौँ। शैतानद्वारा निलिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ भने आज धेरैजना प्रभुको जनहरू पनि प्रभु यीशु ख्रीष्ट रहित भएको कुरा तपाईँ र मैले देखिराखेका छौँ। अयुबले आफ्नो जिन्दगीमा गुमाएको अत्यन्तै मिठो कुरा चाहिँ एउटा अत्यन्त तितो कुरा चाहिँ उसले धन सम्पत्ति गुमाएको कुरा हामी पाउँछौँ। दोस्रो उसले के गुमायो अरे भन्दा हुँदी हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ उसले चाहिँ आफ्नो मुटुको टुक्रा पनि गुमाएको कुरा हामी देख्छौँ। जो मुटुको टुक्रा चाहिँ उसको आफ्नो छोराहरू थिए, छोरीहरू थिए। 1 अध्यायको 19 पदलाई पढिदिनुहोस् भाइ। अनि हेर्नुहोस् उजाड स्थानबाट भएर अझ उजाड स्थानबाट आँधी बतास आयो र घरका चार कुनामा हान्यो अनि त्यो ती जवान मानिसहरूमाथि झर्यो र उनीहरू मरे। उसको छोरा, उसको छोरी भनिकन उसको सन्तान जो मुटुको टुक्रा थिए, यति बेला उसले आफ्नो जिन्दगीमा आफ्नो मुटुको टुक्रा गुमाएको छ। मलाई आमा बुबाले भन्नुहुन्थ्यो जिन्दगीमा आमा र बुबालाई त्यति बेला सबैभन्दा बढी पीर हुन्छ अरे जुन बेलामा आफूभन्दा पहिला आफ्नो सन्तानलाई गुमाउँदछ। आफूभन्दा पहिला जब आफ्नो सन्तानलाई गुमाउँछ नि, आफ्नो छोरालाई गुमाउँछ नि, आफ्नो छोरीलाई गुमाउँछ नि, सबैभन्दा डर लाग्दो पीडा हुन्छ भनिकन आज भन्दछ। तर महान परमेश्वरको दास दाउदले आफ्नो जीवनमा आफ्नो धन सम्पत्ति गुमाउँदा, आफ्नो जिन्दगीमा आफ्नो मुटुको टुक्रा रूपी छोराछोरीलाई गुमाउँदाखेरि पनि परमेश्वरको उपवास नगरेको कुरा हामी पाउँछौँ। म सत्य घटना तपाईँलाई म बताउने छु। एकजना प्रभुको दास दासी, प्रभुको सेवक सेविका हुनुहुँदो रहेछ। विवाह गरेको कयौं साल भइसक्यो, प्रभुले उहाँलाई सन्तान दिनुहुन्न। प्रभुलाई प्रार्थना गर्छ, प्रभु हामीलाई पनि सन्तान तपाईँले दिनुहोस्। लगभग विवाह गरेको 12 वर्षपछि एकजना सुन्दर छोराको जन्म हुन्छ अनि उनको जन्मले त्यो आमाको जीवनमा खुसी लिएर आउँछ। त्यो जन्मले उसको बुबाको परिवारमा खुसी लिएर आउँछ। अति खुसी हुन्छ, अति आनन्दित हुन्छ, कारण यत्रो सालपछि एउटा सन्तान पाएको छ, एउटा नानी, एउटा छोरा पाएको छ। प्रभुलाई धन्यवाद दिन्छ र त्यो नानीलाई दिनुपर्ने माया, प्रेम, सब प्रकारको कुराहरू खिलाउँदै पिलाउँदै त्यो नानीलाई बढाउँदै लिएर जान्छ, बढाउँदै लिएर जान्दछ। तर जिन्दगीको एउटा बाटोमा, जिन्दगीको एउटा क्षणमा, जिन्दगीको एउटा परिस्थितिमा एउटा यस्तो खालको समय आउँछ, एक ठाउँमा उसलाई बप्तिस्माको सेवाको लागि बोलाएको हुन्छ अनि हस्बेन्ड वाइफ अनि त्यो सुन्दर बालक जो अति मुटुको टुक्रा हो, प्रतीक्षाको फल हो, त्यो नानीलाई पनि लिएर जान्छ अनि बुबा पनि त्यस जग्गामा अति खुसी छ। उसले आफ्नो नानीलाई चिनाउँछ, यो मेरो छोरा हो, यो मेरो वाइफ हो, आज तपाईँको बीचमा हामी आएका छौँ, आज हामी यो सुन्दर सेवा हामी गर्नेछौँ। प्रभुको दासले उभिएर बप्तिस्माको वचन दिन थाल्छ अनि आमाले परमेश्वरको सेवा गर्दा गर्दै अथवा सेवामा बसिराखेको अवस्थामा त्यो सानो बालक टुकुल हिँडिकन बाहिर निस्कँदा रहेछ। तर आमालाई के भएको त्यो समय याद हुँदैन, त्यो समय उसलाई केही स्मरण हुँदैन अनि उसले आफ्नो छोरालाई बिर्सी पठाउँदो रहेछ कि क्या हो, अथवा ऊ सेवामा निदै पठाए कि क्या हो। तर के हुन्छ भन्दा हुँदी चाहिँ उसको बुबाले अथवा उसको हस्बेन्डले चाहिँ बप्तिस्माको मेसेज सकिसकेपछि चाहिँ बप्तिस्मा गर्नका निम्ति जाने जग्गामा, जो हाम्रो सानो सानो मण्डलीहरूतिर सानो सानो बप्तिस्माको ट्याङ्की बनाएको हुन्छ, त्यस ट्याङ्कीमा लामो लस्करै 5-6 जना बप्तिस्मा दिनका निम्ति गइराखेको बेलामा जब पनि त्यो प्रभुको दास त्यो बप्तिस्माको ट्याङ्कीको नजिकमा पुग्छ, उसले त्यस जग्गामा आफ्नो छोरालाई पो देख्दछ। उसले त्यस जग्गामा आफ्नो छोरालाई देख्छ अनि त्यो जग्गामा आफ्नो छोरा चाहिँ सम्पूर्ण प्रकारले त्यो बप्तिस्माको ट्याङ्कीमा घोप्टो परिकन लड्दा रहेछ र त्यो नानी त मृत्यु भइकन माथि त्यो बप्तिस्माको ट्याङ्कीको माथि चाहिँ तैरी पो रहेको रहेछ। त्यति बेला उसको चिउँडो काम छ, त्यति बेला ऊ एक प्रकारको उसको जिन्दगीमा ठुलो रोदनमा स्थिति त्यति बेला हुन्छ। जिन्दगीमा कति कष्ट र कति प्रार्थनामा सङ्घर्ष गरेर एउटै सन्तान पाएको थिए, तर यो खुसीको दिनमा, यो बप्तिस्माको दिनमा, यो रमाहाटको दिनमा त्यो नानीलाई उसले गुमाउनु पर्छ। अवश्य पनि रोएको हुनुपर्छ, उसको आमा पनि पक्कै चिच्याएको हुनुपर्छ। तर त्यस जग्गामा त्यो प्रभुको दास यति साहसी रहेछ, त्यो सर्भेन्ट अफ गड यति साहसी रहेछ, बप्तिस्माको ट्याङ्कीमा जान्छ हो र बप्तिस्मा दिनु साठो सबैभन्दा पहिलो त्यो उसको मृतक छोरा, त्यो सानो बालक उसलाई अङ्गालोमा पक्रिकन मुहाई खाँदै भन्छ, छोरा के समय तिमी मेरो घरमा आयो, हामीलाई उज्यालो तिमीले बनाइदेऊ,
छोराप्रतिको आमा बाउको कति प्रेम हुँदो रहेछ त्यो कुरो तिमीले जान्न सिकायौ। म तिमीलाई धन्यवाद दिन्छु प्रभु। तपाईलाई धन्यवाद छ। यो दुःखले मलाई कति पनि विचलित पार्ने छैन, यो परिस्थितिले मलाई कति पनि विचलित पार्ने छैन। म मेरो प्रभुको लागि धन्यवाद दिन्छु। तपाईले दिनुभएको यो छोरा तपाईले लानुभएको हो, म कति पनि विचलित हुँदिन। कस्तो निर्णय छ यो, कस्तो निर्णय छ यो जिन्दगीमा। के तपाईँ र मैले आफ्नो जिन्दगीमा यो दुःख र परिस्थितिको बीचमा प्रभुलाई तपाईँ र मैले बिर्सिराखेका छैनौँ, प्रभुलाई तपाईँ र मैले गुमाइराखेका छैनौँ? यसो हो भने तपाईँ र म होसियारी हुनुपर्छ। यो दुःख भन्ने कुरा यस पृथ्वीमा हुन्जेलसम्म तपाईँ र मेरो जिन्दगीमा आउँछ। अन्धकारको शक्तिले पनि तपाईँ र मेरो जिन्दगीमा यो दुःख र परिस्थिति लिएर आउँछ। यति बेला पनि तपाईँ र म कहिले पनि विचलित तपाईँ र म हुनु हुँदैन। परमेश्वरको दास अय्युबले तपाईँ र मलाई सिकाउँदछ। छोरा छोरी सम्पत्ति सम्पूर्ण प्रकारको कुरा गुमाउँदाखेरि पनि स्थिर रहेको नक्सालाई तपाईँ र मैले हेऱ्यौँ। तेस्रो उसले 2 अध्यायको 7 पदलाई हामी पाउँछौँ। पढिदिनुहोस् भाइ, अय्युबको 2 अध्यायको 7 पदलाई। तब शैतान परमप्रभुको सामुबाट निस्केर गयो र अय्युबलाई तिनको पाउको पैताला देखे तिनको शिरको थाप्लोसम्म नराम्रा पोल्ने खटिराहरूले प्रहार गर्यो। भन्नुको अर्थ चाहिँ उसको हेल्थमा पनि ठुलो प्रहार परेको हामी देख्छौँ। भन्नुको अर्थ उसले आफ्नो स्वास्थ्य गुमाएको कुरा हामी देख्छौँ, आफ्नो हेल्थ गुमाएको कुरा आज हामी देख्छौँ। आज प्रभुका जनहरू धेरैजना छन्, असल स्वास्थ्य उहाँले गुमाएको छ, रात दिन बिरामी छ, परिस्थितिको बीचमा छ। तर यो अवस्थामा पनि आज तपाईँ र म विचलित हुनु हुँदैन, तपाईँ र म विचलित हुनु हुँदैन। कारण परमेश्वरको दास अय्युबको जीवनमा यो प्रकारको बाढ रूपी दुःख आएको आज हामी देख्छौँ, बाढ रूपी परिस्थिति आएको कुरा आज हामी देख्दछौँ, बाढ रूपी सङ्कष्ट आएको कुरा यस जग्गामा हामी देख्दछौँ। उसले आफ्नो जिन्दगीमा स्वास्थ्य किन गुमाउन नपरोस्, हेल्थ किन गुमाउन नपरोस्? तर परमेश्वरको वचनमा लेखिएको छ उनी परमेश्वरदेखि अलिकति पनि विचलित नभएको कुरा आज हामी देख्दछौँ। परमेश्वरदेखि अलिकति पनि आज उनी सम्पूर्ण प्रकारले आज उनी स्थिर भएको कुरा आज हामी परमेश्वरको वचनमा हामी देख्दछौँ। यसैले हुनसक्छ तपाईँ र मैले स्वास्थ्य गुमाएको छ, आज रोगी छौँ, बिरामी छौँ, तर तपाईँ र म प्रभुमा स्थिर भएको परमेश्वरले चाहना गर्नुहुन्छ। अब उनले गुमाएको, प्रभुको दास अय्युबले गुमाएको अर्को कुरा चाहिँ के छ भन्दा हुँदी आफ्नो स्वास्नीबाट पाइने सहायता पनि गुमाएको कुरा हामी प्रभुको वचनमा हामी देख्छौँ। उनको स्वास्नी यति रिसाउँछ। कहिलेसम्म तपाईँ प्रभुमा विश्वासयोग्य भइरहनुहुन्छ? प्रभु हुनुभएको भए के हामीले आफ्नो सन्तान गुमाउने थियौँ? साँच्चै तपाईँ र म यस्तो कङ्गाली हुन्थ्यौँ? साँच्चै प्रभु यीशु ख्रीष्ट हाम्रो साथमा आज हुनुभएको भए के तपाईँले स्वास्थ्य गुमाउनुहुन्थ्यो? कलकलाउँदो कति सुन्दर नानी थियो मेरो, कति सुन्दर बालक थियो, आज हामीले गुमाउन परेको छ, आज हामीले गुमाउन परेको छ। कहिलेसम्म तपाईँ विश्वासयोग्य रहनुहुन्छ प्रभुमा? कहिलेसम्म तपाईँ विश्वासयोग्य रहनुहुन्छ? प्रभुलाई श्राप दिनुहोस् र मर्नुहोस् भनिकन भनेको कुरा हामी देख्दछौँ। आफ्नो स्वास्नीबाट पाइने उत्साह पनि गुमाएको छ, आफ्नो स्वास्नीबाट पाइने सहायता पनि यस जग्गामा गुमाएको हामी देख्छौँ। एउटा विवाह गरेको पुरुषलाई जिन्दगीमा जब पनि दुःख र परिस्थितिको सामना गर्नुपर्छ, रोदनको सामना गर्नुपर्छ, त्यति बेला आफ्नो स्वास्नीले पनि साथ नदिँदाखेरि कति चित्त दुख्छ होला। यदि मैले अनुभव नगरे तापनि धेरै विवाहित अङ्कलहरू जो हुनुहुन्छ जसले भन्नुहुन्छ कोही बेला आफ्नो स्वास्नीले साथ नदिँदाखेरि त जिन्दगीमा सबैभन्दा ठुलो गल्ती गरेको मलाई भाव हुन्छ भनिकन उहाँले भन्नुहुन्छ। यसैले तपाईँहरू आमाहरू हुनुहुन्छ, तपाईँहरू कसैको वाइफ हुनुहुन्छ कि जिन्दगीमा तपाईँको हस्बेन्डको जिन्दगीमा आएको परिस्थिति दुःखमा तपाईँले उहाँलाई साथ दिइरहनु भएको छ कि प्रभुदेखि ब्याकस्लाइड गराउनु तपाईँले खोजिरहनु भएको छ? तपाईँ र मैले आफूलाई आज निर्णय तपाईँ र मैले गर्नुपर्छ। शैतानले चलाउने तेस्रो हतियारलाई तपाईँ र मैले यस जग्गामा आज हामीले देखेका कुरा आज हामी देख्छौँ कि आज यो जुन चाहिँ सम्पूर्ण प्रकारले चाहिँ यो फ्लडले चाहिँ यो जुन चाहिँ छ यसले चाहिँ दुःख अनि परिस्थितिलाई आज देखाउँदछ। अब तेस्रो चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ अब तेस्रो कुरा चाहिँ तपाईँले पाउनुहुन्छ 6 पदमा पढिदिनुहोस् भाइ। परमप्रभु धन्यको हुनुहुन्छ, परमप्रभु धन्यको हुनुहुन्छ जसले हामीलाई तिनीहरूका दाँतको शिकार बन्न दिनु भएन। यो दाँतको शिकार, यो दाँतले चाहिँ डरलाई देखाउँदछ। दाँत
जो सानो सानो नानीहरू हुन्छ नि, उनीहरूलाई हामीले के चलाइदिइहाल्यौँ, जिस्काइदिइहाल्यो भने चाहिँ तिनीले हामीलाई टोकिदिन्छ। हाम्रो सानो सानो नानीले हामीलाई सानोदेखि धेरै टोक्थ्यो, उसलाई चलाइदिँदाखेरि टोकिदिन्थ्यो अनि हामीले पनि टोक्थ्यौँ, अनि यिनीहरूले टोक्छ भनिकन हामीलाई एक प्रकारको डर हामीलाई लाग्थ्यो। भन्नुको अर्थ चाहिँ अन्धकारको शक्ति शैतानले चलाउने चौथो हतियार चाहिँ दाँत भनिकन भन्दछ अथवा डर भनिकन यस जग्गामा बताएको कुरा आज हामी देख्छौँ। तपाईँ र मेरो जिन्दगीमा डर ल्याइकन, तपाईँ र मेरो जिन्दगीमा भय ल्याइकन शैतानले तपाईँ र मलाई निल्न चाहन्छ, तपाईँ र मलाई प्रभु यीशु ख्रीष्ट रहित बनाउन चाहन्छ। तर परमेश्वरको वचन बाइबलमा लेखिएको छ तपाईँ र म डराउनु हुँदैन। परमेश्वरको वचन बाइबलमा अघि हामीले हेर्यौँ होइन, नेहेमियाको किताबमा लेखिएको छ, प्रभुको दास नेहेमियाको जीवनमा पनि वाल बनाइराखेको बेलामा डर ल्याइदियो भनिकन लेखिएको छ। कृपया पढ्नुहोस् भाइ, नेहेमियाको किताब 6 अध्यायको 9 पदलाई पढ्नुहोस् तपाईँ दया गरिकन। 9 पदलाई पढ्नुहोस् तपाईँले पहिला, अनि 13 अनि 14 पदमा पाउँछौँ। किनकि यो काम गर्नलाई तिनीहरूका हातहरू कमजोर हुन् भनिकन र यो काम नगरियोस् भनिकन भन्दै तिनीहरू सबैले हामीलाई डर देखाउँदै थिए। हेर्नुहोस् त यस जग्गामा प्रभुको दासहरूले काम गरिराखेको छ, वाल बनाउने काम गरिराखेको छ, तर यिनीहरूले काम नगरोस् भनिकन डर खिलाए भनिकन आज भन्दछ। आज तपाईँ र मैले हुनुपर्छ, यो मेलमिलाप गराउने काम तपाईँ र मैले गरिराखेका छौँ, एकतामा ल्याउने काम तपाईँ र मैले गरिराखेका छौँ, मेलमिलापमा ल्याउने काम गरिराखेका छौँ, तपाईँ र मैले रिकन्सिलिएसनको काम तपाईँ र मैले गरिराखेका छौँ। तर यो बाटोमा तपाईँ र मलाई डर खिलाउँछ, मेलमिलापमा आउन नदिनका लागि, तपाईँ मलाई एकतामा आउन नदिनका लागि, तपाईँ मलाई खुसी मान्छे बन्न नदिनका लागि, ब्लेसेड मण्डली बन्न नदिनका लागि तपाईँ र मलाई यो प्रकारको डर ल्याइदिन्छ। तर तपाईँ र म डरदेखि विजय भएको परमेश्वरले चाहना गर्नुहुन्छ। यसै कारण प्रभुले भन्नुहुन्छ नडराऊ, म तिम्रो साथमा छु। तिमी किन डराउँछौ? डराउनु पर्दैन, कारण म तिम्रो साथमा छु। तर यी दिनहरूमा यो डरको कारणले गर्दा हुँदी धेरैजना प्रभुको सेवा रहित छन्। यो डरको कारणले गर्दा हुँदी धेरैजनाले प्रभुलाई त्यागेको छ। यो डरको कारणले गर्दा हुँदी चाहिँ धेरैजनाले मेलमिलापको काम गर्न छोडेको छ। यो डरको कारणले गर्दा हुँदी वाल बनाउन छोडिराखेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी सम्पूर्ण प्रकारले हामी पाउँदछौँ। जब पनि मैले डरको विषयमा पढिराखेको थिएँ नि, डर भन्ने कुरो चाहिँ तपाईँ र मेरो जिन्दगीको एउटा डरलाग्दो शत्रु हो भनिकन प्रभुले जानेको खण्डमा यस्तो थुप्रै जग्गामा प्रभु यीशु ख्रीष्टले नडरा भन्ने शब्दलाई प्रयोग गरेको हामी पाउँछौँ। सबैभन्दा पहिलो कुरो, जब पनि प्रभु यीशु ख्रीष्ट पवित्र आत्माद्वारा मरियमको गर्भमा आए त्यति बेला स्वर्गदूतद्वारा सबैभन्दा पहिला बोलेको शब्द रहेछ युसुफको लागि चाहिँ तिमी नडरा भनिकन आज भनेको रहेछ। पढ्नुहोस् त भाइ दया गरिकन, यो कुरा हामी मत्तीको किताब 1 अध्यायको 20 पदमा हामी पाउँछौँ। कृपया पढ्नुहोस्। तर जब तिनले यी कुराहरूको विषयमा सोचिराखेका थिए तब हेर सपनामा प्रभुका दूत तिनी कहाँ यसो भन्दै देखा परे। युसुफ कहाँ यसो भन्दै देखा परे। युसुफ दाउदको छोरा आफ्नी पत्नी मरियमलाई आफू कहाँ ल्याउन नडराऊ। जिन्दगीको यो बाटोमा युसुफ डराइराखेको थियो, सम्पूर्ण प्रकार डराएको थियो। उसले आफ्नो स्वास्नीलाई एक्सेप्ट गर्न, उसले आफ्नो जुन चाहिँ मङ्गनी गरेको उसको दुल्हीलाई विवाह गर्न दोधारमा पडिराखेको स्थिति थियो। तर यो बेलामा भन्छ स्वर्गदूतद्वारा पहिलो शब्द बोलिन्छ, युसुफ तिमी डराउनु पर्दैन, नडराऊ। तिमी किन डराउँछौ? म तिम्रो साथमा छु त। अन्त मैले जे भन्छ तिमीले त्यो गर। आज प्रभुले तपाईँलाई मेरो निम्ति पनि यही शब्द बोलिरहनु भएको छ, तिमी डराउनु पर्दैन। युसुफको निम्ति सबैभन्दा पहिलो बोलेको शब्द चाहिँ नडरा भन्ने हो। दोस्रो कुरा, हामी पवित्र आत्माद्वारा मरियमको कोखमा प्रभु यीशु ख्रीष्ट आइसकेपछि मरियमको लागि बोलेको शब्द पनि, पहिलो शब्द पनि नडरा भन्ने शब्द यो लुकाको किताब 1 अध्यायको 30 पदमा हामी पाउँछौँ। कृपया पढ्नुहोस् भाइ। अनि स्वर्गदूतले उनलाई भने नडराऊ मरियम। मरियम डराइराखेको थियो। यो कस्तो खालको जीवन आयो? कुनै पुरुषलाई मैले देखेको छुइनँ, आज कुनै पुरुष कहाँ म गएको छुइनँ, तर मेरो पेटमा कुनै बच्चा छ, आज म गर्भवती भएको छु। एक प्रकारको डर उसमा थियो। प्रभुले भन्नुहुन्छ तिमी नडराऊ। यसै कारण तपाईँ र म डराउनु हुँदैन। युसुफको लागि बोलेको पहिलो शब्द पनि नडराऊ, अनि उसको वाइफ मरियमको लागि बोल्नु भएको पहिलो शब्द नडराऊ भनेको आज भन्दछ। त्यति मात्रै कहाँ हो र? प्रभु यीशु ख्रीष्ट जन्म लिइसके पश्चात जब पनि प्रभु यीशु ख्रीष्ट गायको गोठमा उनी जन्म लिए,
गोठालोहरूको लागि पनि प्रयोग गरेको पहिलो शब्द के थियो? फेरि यो नडराउन है भन्ने थियो। लुकाको किताबमै पाउँछौँ 2 अध्यायको 9 अनि 10 पदलाई पढिदिनुहोस् भाइ। लुकाको किताब। अनि हेर प्रभुका दूत तिनीहरू कहाँ आए, प्रभुका दूत तिनीहरू कहाँ आए, र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो, वरिपरि चम्क्यो, तिनीहरू साह्रै डराए, तिनीहरू साह्रै डराए। अनि स्वर्गदूतले तिनीहरूलाई भने नडराओ, नडराओ। हेर्नुहोस् कस्तो राम्रो कुरा छ। पहिलो कुरा युसुफको लागि नडराओ भनिराखेको छ, दोस्रो कुरो मरियमलाई नडराओ भनिकन भनिराखेको छ, तेस्रो कुरो गोठालोलाई पनि नडराओ भनिकन आज भन्दछ। यसै कारण गोठालो तपाईहरु हुनुहुन्छ, आफ्नो आफ्नो बगालको रक्षा तपाईले गर्नुपर्छ। सेवा हजुरले गरिरहनु भएको छ, फुल टाइम वर्कर्स तपाईहरु हुनुहुन्छ, जिम्मेवारी तपाईहरु हुनुहुन्छ। के तपाई र म आज डराइराखेको अवस्थामा छैनौं? युसुफ एउटा बाउ हुन आँटेका थिए तर ऊ डराएको अवस्थामा छ। मरियम एउटा आमा हुन लागेका थिए, डराइएको अवस्थामा छ। अनि यो गोठालोहरू पनि भिडाको रक्षा गर्न पर्ने बेलामा डराइएको अवस्थामा छ। एउटा महान परमेश्वरको दासले भन्नुहुन्थ्यो, जुन मण्डलीको रेस्पोन्सिबलहरू, जुन मण्डलीको अगुवाहरू डरछेरुवा हुन्छ नि, डल्लो मण्डली नै डरछेरुवा हुन्छ भनिकन उहाँले भन्नुभएको थियो रहेछ। अनि जो घरको बाउ डराउने हुन्छ, डल्लै छोराछोरी साका सन्तान ताकटुक डराउने हुन्छ भनिकन उहाँले भन्नुभएको रहेछ। अनि यो कुरो मलाई धेरै सत्य लाग्यो। घरको बाउ नै साहसी छैन त विश्वासीहरू कसरी, छोराछोरी कसरी साहसी हुन सक्छ? घरको मण्डलीको बुबा नै साहसी छैन त कसरी तपाईँ र म साहसी हुन सक्छौं? यसैले परमेश्वरले तपाईँ र ममा साहस खोजिरहनु भएको छ, हिम्मत परमेश्वरले खोजिरहनु भएको छ। नडराऊ भनिकन भन्नुभएको छ। तर यो गोठालहरू लालक लुलुक भएर उ डराएको छ। यो डर भन्ने कुरो चाहिँ शैतानले चलाउने यो चारौं हतियार हो, फोर्थ हतियार, जो तपाईँ र मलाई निल्नका निम्ति चलाउने चारौं हतियारलाई तपाईँ र मैले हेर्यौं। अब हामी अन्तिम कुरा हामी हेरिकन यस वचनलाई हामी राख्नेछौँ। शैतानले चलाउने पाँचौं हतियार जो आज तपाईँ र मलाई निल्नका निम्ति, तपाईँलाई मलाई प्रभु यीशु ख्रीष्ट रहित बनाउनका निम्ति चलाउने अन्तिम अनि पाँचौं हतियार चाहिँ हामी कहाँ पाउँछौं भन्दा हुँदी 124 अध्याय भजनको किताब 7 अध्यायमा हामी पाउँछौं। कृपया पढिदिनुस् भाइ। चरा मार्नेहरूको पासोबाट, चरा मार्नेहरूको पासोबाट चरा उम्के झै हाम्रो प्राण उम्केको छ, उम्केको छ। पासो छिन्यो, पासो छिन्यो र हामी उम्क्यौं। त्यो अन्तिम हतियार चाहिँ पासो भनिकन यस जग्गामा बताएको छ। पासो यो तपाईँ र मेरो जिन्दगीमा पनि विभिन्न प्रकारका पासोहरू ल्याइकन तपाईँ र मलाई अल्झाउन चाहन्छ। प्रभु यीशु ख्रीष्ट रहित त यसले तपाईँ र मलाई बनाउन चाहन्छ। पासो भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी देख्छौँ। महान परमेश्वरको दास हामी भन्न सक्छौँ, जसलाई परमेश्वरले चाहिँ जन्मनुभन्दा अघि एनाउन्समेन्ट गरेको कुरा हामी पाउँछौँ। ती परमेश्वरको दासको नाम हो स्यामसोन, जसलाई परमेश्वरले पवित्रताको भूमिमा राखिकन पवित्रता चाहिँ के हो भन्ने कुरो प्रदर्शन गर्न चाहेका थिए। उसले एउटा शक्तिशाली मान्छे उहाँलाई बनाउनु भएको थियो, एउटा बलियो मान्छे परमेश्वरले उहाँलाई बनाउनु भएको थियो। तर अन्धकारको शक्तिले चाहिँ उसमाथि यस्तो प्रकारको पासो हालेको कुरा आज हामी देख्छौँ। यस्तो खालको पासो हालिदिएको छ जुन पासोमा परेकन उसले आफ्नो जिन्दगीलाई खतम पारिदिएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्दछौँ। परमेश्वरले उहाँलाई भन्नुभएको थियो, तिमी नाजिरी भएको खण्डमा तिमीले जिन्दगीमा कहिले पनि डेड बडी छुनु हुँदैन भनिकन भन्नुभएको थियो। तर उसलाई यस्तो प्रकारले झुकाएको छ, यस्तो प्रकारको पासो बनाएको छ कि उसले त्योभन्दा पहिले नै एउटा सिंहलाई मारेको हुन्छ। एउटा जग्गामा ऊ जाँदाखेरि फर्केर आउँदाखेरि त्यो सिंहको लोथमा चाहिँ, सिंहको सिनोमा चाहिँ सम्पूर्ण प्रकारले मिठो मह बनाइदिएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्दछौँ। अनि त्यस जग्गामा चाहिँ ऊ पासोमा परेको कुरा हामी देख्दछौँ। कृपया भाइ यो कुरा हामी सायद जजेसको किताब 13 अध्यायको तपाईले 4 पद पढ्नुहोस्, त्यसपछि 14 अध्यायको 9 अनि 10 पदलाई पढिदिनुहोस्। अब हामी अन्त गर्छौँ हेरिकन। पढ्नुहोस्। यसकारण अब म तिमीलाई यो बिन्ती गर्छु, म तिमीलाई बिन्ती गरिहाल्छु, तिमी होशियार हो, तिमी होशियार हुनुपर्छ। अनि दाख मद वा मदिरा नपिउनु, र कुनै अशुद्ध कुरा नखानु। अनि पढ्नुहोस् तपाईले 14 अध्यायको 9 अनि 10 पदलाई। अनि तिनी त्यसबाट केही झिके र आफ्नो हातमा लिएर खाँदै गए र आफ्ना बाबु आमा कहाँ आएर उनीहरूलाई पनि दिए अनि उनीहरूले खाए। तर तिनले त्यो मह सिंहको सिनोबाट झिकेको कुरा उनीहरूलाई बताएनन्। हेर्नुहोस्, उनीहरूलाई बताएन। यस जग्गामा हामी प्रभुको दास यो स्यामसोन पासोमा परेको हामी देख्छौँ।
परमेश्वरले अघिबाटै उहाँलाई भनेको थियो तिमीले कुनै सिनोलाई छुनु हुँदैन, तिमीले कुनै डेड बोडीलाई छुनु हुँदैन, तिमी यसबाट टाढो रहनुपर्छ। र उनी यात्रामा गएर सिंहलाई मारिदिन्छ जाँदाखेरि। तर फर्केर आउँदाखेरि चाहिँ त्यो जुन चाहिँ लोथ थियो, जुन चाहिँ सिनो थियो, त्यो सिनोको वरिपरि मजाले मौरीले मह बनाएको कुरा आज हामी देख्दछौँ। सम्पूर्ण प्रकारले सुन्दर मह तप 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 चुइएको छ। अनि सेमसन आकर्षित हुन्छ अनि ऊ त्यस जग्गामा जान्छ र उसले त्यस महलाई टिप्छ अनि महलाई खान्छ र उसले आफ्नो आमा र बुबालाई पनि दिन्छ। यस जग्गामा शैतानले उसलाई निल्नका निम्ति प्रयोग गरेको हतियार रूपी यस जग्गामा पासोलाई आज हामी देख्छौँ। बाहिरबाट कति सुन्दर मह थियो, बाहिरबाट कति सुन्दर मह जसले तपाईँ र मलाई सामर्थ दिन्छ, जस्तो तपाईँ र मेरो सम्पूर्ण प्रकारले बल दिने बाहिरबाट कति सुन्दर छ। तर त्यो महको भित्र चाहिँ त्यो सिंहको सिनो थियो, त्यस जग्गाभित्र डेड बोडी थियो, त्यस जग्गामा पार्थिव शरीर थियो जुन चाहिँ उसले छुनु पनि हुन्थेन। के तपाईँ र म आज यो प्रकारको पासोमा तपाईँ र म परिराखेका छैनौँ? अस्तिको दिनमा विशेष गरिकन एउटा युथ क्याम्पमा आज हामीले वचन हेरिराखेका थियौँ कि त्यस जग्गामा बनिराखेका थियौँ। मोज मजा भन्ने कुरो टाढोबाट हेर्दाखेरि सुन्दर लाग्छ, अति मिठो लाग्छ, अति महिमित लाग्छ, तर त्यो मोज मजा भित्र चाहिँ मृत्यु छ भनिकन हामीले हेरिराखेका थियौँ। त्यो मोज मजा भित्र चाहिँ गरिबी छ भनिकन हेरिराखेका थियौँ। त्यो मोज मजा भित्र चाहिँ एक प्रकारको सम्पूर्ण प्रकारले कंगालीपन छ भनिकन आज हेरिराखेका थियौँ। तपाईँ र मलाई हो टाढोबाट हेर्दाखेरि राम्रो कुरो देख्ला, कुनै पनि कुरा मनोहर देख्ला तपाईँ र मेरो निम्ति, तर यसभित्र चाहिँ सिनो हुन्छ, यसभित्र चाहिँ अपवित्रता हुन्छ, यसभित्र चाहिँ नराम्रो कुरा हुन्छ, यसभित्र चाहिँ शैतानको पासो हुन्छ। यसै कारण टाढोबाट तपाईँ र मैले हेर्दाखेरि कुनै पनि कुरो तपाईँ र मैले त्यसलाई राम्रो मानिहाल्नु हुँदैन। यसै कारण यो बाटोमा के तपाईँ र म पासोमा परिराखेका छैनौँ? आज धेरै जवान भाइहरू पासोमा परेको छ, धेरै जवान भाइ बहिनीहरू पासोमा परेको छ। हेर्दाखेरि कति सुन्दर छ, एउटाखेरि कति राम्रो छ। आज विवाहको सम्बन्धमा भनिराखेको हुन्छ, आमा आमा उहाँलाई नै म विवाह गर्नु पर्यो, उहाँ त हाम्रो चर्चको दाजुभाइ भन्दा यति दामी छ, विश्वासी भन्दा पनि दामी छ, यति सुन्दर छ, बोली पनि दामी छ, उसको स्वभाव पनि दामी छ, प्रभुलाई पाउँछु भनिकन उहाँले भन्छ। टाढोबाट हेर्दाखेरि कति सुन्दर छ, साँच्चै प्रभुको जनभन्दा पनि दामी देख्दछ, तर त्यसभित्र चाहिँ सम्पूर्ण प्रकारले पासो हुन्छ, त्यसभित्र चाहिँ सम्पूर्ण प्रकारको पासो हुन्छ भन्ने कुरो तपाईँ र मैले कहिले पनि बिर्सिनु हुँदैन। जिन्दगीमा तपाईँ र म पासोमा परिराखेका छैनौँ? हाम्रो जवान भाइ तपाईँहरू पासोमा परिरहनु भएको छैन? टाढोबाट हेर्दाखेरि उहाँलाई अति राम्रो देख्दछ, अति खुसीको मान्छे देख्दछ, मानव प्रभु यीशु ख्रीष्टलाई पाएको जस्तो देखिन्दछ, मेरो घरलाई सहायता दिने, आमा र बाउलाई पनि राम्रो प्रकारले स्याहार्ने, जिन्दगीमा सम्पूर्ण प्रकारले जीवनमा साथ दिने, सम्पूर्ण प्रकारले आज आफ्नो लाइफको पार्टनर चाहिँ उनै तपाईँ र मलाई लागिराखेको छन्। यदि उनी प्रभु यीशु ख्रीष्ट रहेछन् भने तपाईँ र मैले हात हाल्नु चाहिँ सोच्नुपर्छ। कारण यसभित्र बाहिरबाट हेर्दाखेरि मह तुप तप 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 चुइराखेको भए तापनि तर त्यसभित्र चाहिँ कुहेको कुराहरू हुँदछ, अशुद्धताको कुराहरू हुँदछ। यसै कारण आज तपाईँ र मैले आफूले आफूलाई निर्णय गरौँ, तपाईँ र म यो पासोमा परेका छैनौँ, यो पासोमा तपाईँ र म छटपटी राखेका छैनौँ। र आज तपाईँ र मेरो निम्ति एउटा निर्णयको समय हो। परमेश्वरले तपाईँ र मलाई देखाउनु भयो, शैतानले यो प्रकारको समयलाई ल्याइकन यो प्रकारको मौकामा तपाईँ र मलाई खुलुत्तै निल्न चाहन्छ। गर्जिने सिंह चाहिँ तपाईँ र मलाई खोजी नै हिँडिरहेको छ, अलिकति मौका पाए कि तपाईँ र मलाई खतम पारिदिइहाल्छ यसले। र आज तपाईँ र म यसको युक्तिदेखि अनजान हुनु हुँदैन। तपाईँ र ममा हामीलाई नष्ट पार्न, हामीलाई निल्न, प्रभु यीशु ख्रीष्ट रहित बनाउन प्रयोग गर्ने यो 5 प्रकारको हतियारलाई आज तपाईँ र मैले चिनेका छौँ। यो 5 प्रकारको वेपन्सलाई तपाईँ र मैले थाहा गरेका छौँ र यो वेपन्सहरू तपाईँ र मेरो जिन्दगीमा प्रयोग भइराखेका छन् भने, आइराखेका छन् भने तपाईँ र म आज होसियारी हुनुपर्छ। तपाईँ र मेरो जिन्दगीमा विरोध आइराखेको छ भने यो शत्रुको हतियार हो, तपाईँ र म होसियारी हुनुपर्छ। तपाईँ र मेरो जिन्दगीमा सम्पूर्ण प्रकारले तपाईँ र मलाई कसैले रिस गरिराखेको छ भने तपाईँ र म होसियारी भइहाल्नुपर्छ। तपाईँ र मेरो जिन्दगीमा फ्लड रूपी बाढ तपाईँ र मेरो जिन्दगीमा दुःख आइराखेको छ भने यो हतियार हो, तपाईँ र म यसमा पनि होसियारी भइहाल्नुपर्छ। तपाईँ र मलाई तीत दाँत जसले चाहिँ आज तपाईँ र मेरो जीवनमा ल्याएको डरलाई देखाउँदछ, डर तपाईँ र मेरो जिन्दगीमा ल्याइराखेको छ भने तपाईँ र म होसियारी हुनुपर्छ। र अन्तिम कुरो पासो, टाढोबाट हेर्दाखेरि दामी देख्ने कुरा जसलाई तपाईँ र मैले होसियारी बनिकन तपाईँ र म यसको पासोमा तपाईँ र म पर्नु हुँदैन। धेरै परमेश्वरको दासहरू छन्, उनीहरू पासोमा परे,
सेमसन प्रभुको दास एकदम पासोमा परेको कुरा आज हामी देख्छौँ। अरू थुप्रै थुप्रै प्रभुको दासहरू पासोमा परिकन उसले आफ्नो जिन्दगीलाई एउटा बर्बाद बनाएको कुरा हामी देख्छौँ। र आज तपाईँ र म पासोमा नपरौँ। हेर्दाखेरि दामी लाग्ने कुरा त्यो कुरो नराम्रो हुन सक्दछ। यसैले आज तपाईँ र मैले अन्तिम निर्णय गरौँ। अब हामी थोरै समय सधैँ चाहिँ म जहिले पनि तपाईँहरूसँग जोडिन्छु, यो कुरो म गराउने गर्छु। 30 सेकेन्ड प्रभुले तपाईँ र मलाई समय दिनुभयो। तपाईँ र मसँग परमेश्वरले बात गर्नुभएको छ। तिमीहरू यो पासोमा परेको म चाहदिनँ। तिमी डराएर मदेखि टाढो भएको चाहदिनँ। तिम्रो जीवनमा आएको विरोधमा तिमी सहनशीलता भएको म चाहन्छु। तिमीले विरोध गरेको म चाहदिनँ। तिम्रो जिन्दगीमा आएको दुःखमाथि तिमी विजय भएको चाहन्छु। यस दुःखले तिमी बगेर गएको म चाहदिनँ। र यो हतियारलाई तिमीलाई आज तिमीले जानेका छौ, चिनेका छौ। र तपाईँ र मेरो जिन्दगीमा यो हतियारले आजको दिनसम्म तपाईँ र मलाई प्रहार गरिराखेको छ भने तपाईँ र मैले प्रभुलाई भनौँ, प्रभु म विजय बन्न सकिराखेको छैन। यो हतियारले मलाई प्रहार गरिराखेको छ, तर म एउटा हारिराखेको अवस्थामा छु। आज म विजय बन्न पाएको छुइनँ। आज मलाई तपाईँलाई सहायता गर्नुहोस्। यदि तपाईँ र मैले स्वतन्त्र प्रकारले जीवन जिराखेका छौँ, यो हतियार तपाईँ र मेरो जिन्दगीमा आउन सक्छ कुनै पनि समय। यसको लागि प्रभु मलाई सहायता गर्नुहोस्, मलाई अनुग्रह गर्नुहोस् भनिकन तपाईँ र मैले मनमा नै प्रभुलाई तपाईँ र मैले प्रार्थना गरौँ। अनि तपाईँ र मैले निर्णय आज तपाईँ र मैले गरौँ। र तपाईँ र म शत्रुको हातमा नपरौँ। प्रभु यीशु ख्रीष्ट रहित तपाईँ र म नबनौँ। तपाईँ र मेरो जिन्दगीमा ल्याएको यो सब प्रकारको शत्रुको हतियारलाई तपाईँ र मैले चिनिकन होसियारी भएर परमेश्वरको सेवामा तपाईँ र म लगातार लागि परौँ। र परमेश्वरले तपाईँ र मलाई दिन चाहेका ती मुकुटलाई हामीले समयमा प्राप्त गर्न प्रभुले हामीलाई सहायता गरेको हुन्। परमेश्वरले यस वचनमा आशिष दिएको होस्। र एउटा 30 सेकेन्ड हामी आफ्नो जग्गामा घोडा टेकिकन हामी एउटा निर्णय हामी लिन्छौँ। र यो सेवाकाईको भार हाम्रो आदरणीय दाजु भुवेनलाई म आज दिन चाहन्छु। परमेश्वरले यस वचनमा चाहिँ आशिष दिएको होस्।